सही पनि हुन सक्छ, तर सही कुरालाई पनि अन्धो भएर फलो गर्नु त्यो पनि गलत हो है। अब तर हामीले कहिले पनि प्रश्न सोध्ने कोसिस नै गर्दैनौँ, प्रश्नै सोध्दैनौँ र हामीलाई त्यसको जड काँचिम हो भने हाम्रो यो समाजले हामीलाई कहिले पनि प्रश्न सोध्न सिकाउँदैन। जस्तै तपाईँ सानो हुनुहुन्छ, तपाईँले तपाईँलाई एउटा जिज्ञासा लाग्यो हैन, त्यो जिज्ञासालाई तपाईँले आफ्नो परिवारमा आफ्नो प्यारेन्ट्ससँग सोध्नुभयो भने त बढी नबोल बच्चा भएर भनेर हटाइदिनुहुन्छ। स्कुलमा जानुभयो, तपाईँ स्कुलको टिचरलाई उस टिचरले पढाइरहेको विषयमा तपाईँलाई केही कुरा जान्नु भएन र तपाईँलाई केही कुरा जिज्ञासा लागेर सोध्नुभयो भने त बढी नबोल त बच्चा बच्ची भएर हैन, तेरो त्यो जाँचमा आउँदैन, एक्जाममा आउँदैन, यो त नसोध भन्नुहुन्छ। अब समाजमा कोही बुजुर्ग छ, त्यसलाई चाहिँ आफूले भर्खरको जवानले केही प्रश्न सोध्यो भने उसलाई भन्छ त बच्चा बच्ची भएर सानसाना भएर ठुल्ठुलासँग मुखमुखी लाग्ने, तेरो ऊ छैन, सोमत छैन भनेर उसलाई पनि आउट गरिदिन्छ। यदि तपाईँ यसो यो मेन्टालिटीबाट हुर्किनु भयो भने भोलि तपाईँ जब ठुलो हुनुहुन्छ र तपाईँका साना साना बच्चाहरूले फेरि तपाईँलाई प्रश्न सोद्धा, पहिलो कुरा तपाईँलाई त्यो प्रश्नको जवाफ नै हुँदैन, किनकि तपाईँभन्दा ठुलोले कहिले प्रश्न सोधेको जवाफ नै दिएन। दोस्रो कुरा, यदि तपाईँलाई अरू कुराले त्यो जवाफ आयो भने पनि तपाईँ जुन उत्पीडनबाट तपाईँ हुर्किनु भएको छ, तपाईँले त्यसको त बदला लिनुहुन्छ पक्कै, अनि तपाईँ आफ्नो बच्चालाई पनि त्यही व्यवहार गर्नुहुन्छ। यसले गर्दाखेरि समाज एउटा भिसियस सर्कलमा एउटा अन्धभक्तहरूको झुन्ड भएको छ। जस्तै नेपालमा तपाईँले देख्नुहुन्छ है, बा भन्छन् आफ्नो नेतालाई, भारतमा देख्नुहुन्छ मोदीलाई भगवान भन्छन्, अमेरिकामा देख्नुहुन्छ ट्रम्पको चाहिँ फलोवर हुन्छ नि, अन्धभक्त भएर जनवरी 6 मा चाहिँ पुरै उनीहरूको चाहिँ उमे गए हैन। वा यहाँ कोही आध्यात्मिक बाबा सद्गुरु भन्ने छन् हैन, जसले एउटा अध्यात्मको व्यापार गरिरहेका छन्, उसको पछि चाहिँ मान्छे पुरै शिर नुराएर उपरे गरिरहेको छ। नेपालमा एउटा बाबा छन् के अरे, जसलाई बलात्कारको आरोप लागेको छ हैन, ती बाबाको पुरै भक्त जस्तो पुरै हुन्छ नि, अन्धभक्त जस्तो पछि लागेका छन्, के हो सिद्ध बाबा के हैन। अर्को एउटा बमजम भन्ने छ, फेरि त्यो बमजमलाई हत्याको आरोप लागेको छ, उसको पछाडि पनि मान्छे अन्धभक्त भएर लागिरहेको छ हैन। तपाईँले अब एउटा राम रहिम भन्ने थियो, त्यसले पनि बलात्कार गर्ने दुनियादारी गर्यो हैन, उसको अगाडि पनि मान्छे पुरै अन्धभक्त भएर लागे, अहिले चाहिँ ऊ जेलमा छ, उसले काण्ड गरेको भएर। अर्को बाबा छन् के हो रामपाल भन्ने छन् फेरि हैन, उसलाई पनि सर्टेन के को आरोप लागेर ऊ पनि जेलमा छ, उसको फलोवर पनि पुरा अन्धभक्त भएर लागेर। किन लागिरहेका छन् त मान्छेहरू यसरी भेडा जस्तो राजनीतिक दलको पछि हैन, नेताको पछि, कोही पत्रकारकै पछि लागिरहेछन्? किन लागिरहेछन् त मान्छेहरू यसरी भेडा भएर भन्ने कुरा प्रश्न चाहिँ एकदमै जटिल र एकदमै गम्भीर, मानव सभ्यतालाई नै असर गर्ने खालको यो प्रश्न हो। तर यसको जडमा काँचिम छ भने हामीलाई समाजले नै के सिकायो भने कोही मान्छे अलिकति गोरो चमडेको छ, अलिकति केही पढेको छ, वा केही धनी छ, वा हुन्छ नि केही छ भने आफूभन्दा उमेर ठुलो छ, ती मान्छेहरूलाई चाहिँ हैन, कोही मान्छे चाहिँ जस्तै गुरु छ, अब के अरे पहिला चाहिँ यसो पण्डित्याइ गर्छ, बेलुकातिर भएपछि चाहिँ भट्टीतिर छिरेर रक्सी खान्छ वा मासु खान्छ, त्यही पनि त्यसलाई चाहिँ पण्डितजी भनेर डोग्नु पर्छ। समाजले एउटा के प्रिस्क्रिप्सनहरू मान्छेलाई बनाइदियो र मान्छेलाई एउटा आफूलाई स्वतन्त्रपूर्वक हरेक प्रश्नलाई चाहिँ स्वतन्त्रपूर्वक आफ्नै दृष्टिले आफ्नो विवेक प्रयोग गरेर, आफ्नो ज्ञान विवेक सबै कुरा प्रयोग गरेर तीलाई हेर्नको लागि कहिले पनि उत्प्रेरित गरेन। र जो मान्छेले हेर्न खोज्छन्, समाजलाई प्रश्न सोध्छन्, यो किन भयो, यो किन हुन्छ, यो कसरी हुन्छ भनेर, ती मान्छेहरू कि त पागल हुन्, कि त घमण्डी हुन्, वा के हुन् भनेर केही अतिरञ्जित उसलाई चाहिँ आभूषण लगाइदिएर समाजले चाहिँ उसलाई दरकिनार लगाइदिन्छ, दे आर एक्सट्रिम्स भनेर। र जुन समाजका मेन स्ट्रिमका मान्छेहरू सम्भ्रान्त बनिने, विद्वान बनिने मान्छेहरू छन्, उनीहरू पनि यही स्लेभरीको अन्तर्गत चाहिँ आफ्नो जीवन बिताइरहेका छन्। उनीहरूले प्रश्न सोध्न चाहिँ उनीहरूको हैसियत नै छैन। अब यसले के गरिदिएको छ भने आध्यात्मिक रूपमा पनि मान्छेहरू चाहिँ दास भएका छन्। भौतिक रूपमा मात्रै हैन, भौतिक रूपमा त भइरहेका छन्, हामी दास नै हुन्। हेर्नु है, तपाईँ कसरी दास भइरहनु भएको छ भने तपाईँ हुर्किनुहुन्छ, तपाईलाई समाजले सर्टेन कुरा भनेको छ। जस्तै तपाईँ हुर्किनु भयो, तपाईँ मन्टेसोरीमा वा प्री केजीमा गएर पढ्न जानुहोस् है, पढ्नुभयो, त्यसपछि तपाईँ प्राइमरीमा गएर पढ्नुभयो, त्यसपछि तपाईँले, तर पढ्दाखेरि चाहिँ तपाईँले कति ज्ञान हासिल गर्नुभयो भन्ने कुरा इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट के छ भने चाहिँ तपाईँले चाहिँ
कति मार्क्स ल्याउनु भयो हैन, टप गर्नुभयो कि भएन, त्यो इम्पोर्टेन्ट छ। अब मानव तपाईले टप गर्नुभयो भने एकदम ल स्याबासी, यो चाहिँ एकदमै पढ्न एकदम छ भनेर अब त चाहिँ एसएलसी दिएपछि त +2 मा साइन्स पढाइ त डाक्टर वा इन्जिनियर पढ्नुपर्छ भनेर भन्छ समाजले है। अनि त्यसपछि ल समाजले भन्यो, त्यो तपाईले मान्दै जानुभयो, समाजले तपाईलाई प्रेसर दियो राम्रोसँग पढ्नु पनि भयो, किताब पढ्नु भन्दा किताब रट्नु भयो, तपाईलाई कुनै ज्ञान त छैन। अनि त्यसपछि तपाई 18 वर्ष पुग्नुभयो हैन, प्लस 16 वर्ष पुग्नुभयो एससीए दिनुभयो, 18 वर्ष पुग्नुभयो +2 दिनुभयो। त्यसपछि तपाईले समाजले भन्यो यदि तपाई राम्रो मार्क्स ल्याउनु भयो भने समाजले भने जस्तो डाक्टर इन्जिनियर बन्नुभयो। अनि त्यसपछि डाक्टर इन्जिनियर बनेपछि अब तपाई डाक्टर हो भने अब आफ्नै फिल्डको कसैलाई बिहे गर्नु होला हैन, इन्जिनियर हो भने आफ्नै फिल्डको इन्जिनियरलाई बिहे गर्नु होला। अब बिहे गर्नुभयो, बच्चा बच्ची हुर्काउनु भयो, तर तपाईलाई समाजले स्किल सिकाएकै छैन, कसरी तपाई प्यारेन्ट बन्ने, कसरी असल सन्तान बन्ने, वा कसरी समाजमा चाहिँ एउटा सचेत नागरिक बन्ने भनेर। हेर्नु न, तपाई जस्तै इन्जिनियरहरू चाहिँ 2 लाख घुसमा छोप्यो रे हैन, डाक्टरहरूले चाहिँ काण्ड गरे रे, डाक्टरहरूले चाहिँ के रे सरकारी अस्पतालमा चाहिँ काम नगरेर, काम छोडेर प्राइभेट अस्पतालमा काम गर्यो रे। नैतिकता भन्ने कुराको आधारभूत नैतिकता पनि मान्छेमा बचेको छैन। जो मान्छेलाई हामीले समाजका चाहिँ एकदमै खतरनाक, डेन्जर, एकदम महत्त्वपूर्ण हैन, विद्वान, इन्टेलिजेन्ट भनेर गरेका छौँ, यिनीहरू सबै गाँजा खाने हैन, भाङ धतुरो खाने वा हुन्छ नि हेरोइन खाने हुन्छ नि, यिनीहरू ड्रग्स लिने, यिनीहरू डाक्टरहरूको कहानी सुन्नु भने ड्रग्स लिने हैन, काण्ड ड्रग्सको काण्ड, पैसा लुट्ने, अनि त्यसपछि आफ्नो कर्तव्य राम्रोसँग ननिभाउने, अनि त्यसपछि चाहिँ के गरे प्राइभेट हस्पिटलमा, सरकारी हस्पिटलको जागिर गर्ने प्राइभेट। त्यो मात्रै हैन, तपाई यहाँ प्रोफेसर बन्नेहरू जस्तै ट्युको प्रोफेसर बन्नेहरू, प्राइभेट सरकारी प्रोफेसरहरू चाहिँ प्राइभेटमा क्याम्पसको चाहिँ चिफ भएर चाहिँ कहाँबाट पैसा चाहिन्छ, जनतालाई चाहिँ, जनताका गरिब निमुखालाई चाहिँ हुन्छ नि चम्किलो विज्ञापन दिएर छ्यापछ्याप्ती तपाईको के गरे प्राइभेट क्याम्पसहरूको चाहिँ तपाई के रे हेड भएर अनि पैसाको चाहिँ कहाँबाट मूल पार्न सकिन्छ भनेर नैतिकता भन्ने चीज समाजमा चाहिँ शून्य भएको छ। हेर्नुस् है, हामी मान्छे हो कि हामी ह्युमन बिङ हो कि ह्युमनोइड हो भनेर प्रश्न सोध्ने अवस्था छ अहिले, तर कसैले पनि प्रश्न सोधेकै छैन। प्रश्न सोध्ने कुनै कोहीसँग नैतिक आधार नै छैन। उनी भ्रष्टाचारमा, उनी दुराचारमा, उनी कुकृत्यमा लागिरहेको छ। आध्यात्मिक गुरु भनेर जसलाई चाहिँ पहिलेबाट चाहिँ इभन राजाहरू पनि जसको अगाडि झुक्थे, ती आध्यात्मिक गुरुहरूले अध्यात्मको नाममा पैसा कमाउने मेसिन चलाइरहेका छन्, पैसा छाप्ने मेसिन चलाइरहेका छन्। जनताहरूलाई भेडा बनायो हैन, मै हो तिम्रो सृष्टिकर्ता, मै हो तिम्रो के गरे मुक्तिधर्ता, मै हो तिम्रो सर्वेसर्वा, आऊ मेरो शरणमा म तिमीलाई मुक्ति दिन्छु भनेर पैसा कमाउने बाटो खेलिरहेका छन्। र जनताहरू, यी निमुखा जनताहरू जो पहिला राजनेताबाट शोषित भए, जो समाजका उच्चतम वर्गबाट शोषित भए, जो पहिलाका 52 क्षेत्रीहरूबाट शोषित भए, अब यी आध्यात्मिक गुरु बनाउँदाहरूबाट शोषित भएका छन्। हेर्नुस् है, अब जससँग जो चाहिँ अध्यात्मको उच्चतम श्रेणी भनेको के हो भने निर्वाण प्राप्ति हो, मुक्ति भनेको के हो भने तपाईसँग कुनै पनि तृष्णाहरूबाट मुक्त हुनुभयो भनेको हो। चाहे सम्पत्तिको तृष्णा होस्, इभन आफ्नै शरीरको तृष्णाबाट पनि। हामीले आफ्नो शरीर त बिलभ्ड हो भन्छौँ नि, आध्यात्मिक व्यक्ति भनेको, आध्यात्मिक चेतनाको उच्चतम श्रेणी भनेको तपाईँ आफ्नो स्वयं यो शरीरबाट पनि, जसरी मैले यो वस्त्र लगाएको छु, यो वस्त्र चाहिँ यो कुनै दिन मैलो हुन्छ, फोहोरो हुन्छ, च्यातिन्छ, मैले फालिदिन्छु। त्यस्तै गरी तपाईँको आत्मामा चाहिँ शरीर आएको छ, तपाईँको शरीर चाहिँ बुढो हुन्छ, मर्छ, कुनै दिन केही रोग लाग्ला, के होला, मर्ला, तर तपाईँ त जीवित हुनुहुन्छ नि। यस्तो मोक्षको बाटोमा लागेका वा मोक्ष प्राप्ति गरेका भन्नेका कथित बाबाहरू पनि पैसाको खेलोमा, राजनीतिको खेलोमा है, कतिले त पुरै हुन्छ नि। यो भारतमा चाहिँ अझै बढी एकदमै छ, भारतमा वा डेभलप कन्ट्रीमा चाहिँ क्रिस्चियन पोपहरूले यस्तो राजनीति गर्ने गर्छन्। फल्नालाई, ट्रम्पलाई जिताउने, बाइडेनलाई जिताउने हैन, कसलाई जिताउने, फल्ना एक्सट्रिमिस्ट छ, फल्नाले हाम्रो चर्चलाई चाहिँ ट्याक्स लिन्न, त्यही भएर यसलाई जिताउनु पर्छ। पैसा कहाँबाट आउँछ? नेपालमा, इन्डियामा चाहिँ रामदेवले, अब मोदीले चाहिँ मेरो व्यापारलाई चाहिँ फैलाउन मद्दत गरिरहेको छ, यसलाई चाहिँ मेरो समर्थन छ हैन। सद्गुरुले पनि त्यही हैन, सद्गुरुले चाहिँ आफ्नो कहाँ हो मा के बनाइरहेको छ, काण्ड गरिरहेको छ,
उसकोमा चाहिँ कसैले केही छानबिन केही गर्दैन, त्यही भएर म चाहिँ फल्ना पार्टीको हो होइन, फल्ना पार्टी। श्री रविशङ्करले चाहिँ पुरै सर्कुलर गरेर के अरे 2014मा चाहिँ के न्युज आएको थियो भने उसले आफ्नो सबै क्याडरहरूलाई तल्लो लेभललाई चाहिँ मोदीलाई जिताउनु पर्छ भनेर इमेल गरेको थियो भनेर न्युज आएको थियो। हो त किन गरिरहेको छ त? एउटा व्यक्ति मात्र होइन, हरेक व्यक्ति जो पनि आफूलाई चाहिँ मोरल्ली म अथोरिटी हो भनेर कुरा गर्छन्, यिनीहरू मोरल्ली यति धेरै करप्ट किन भएका छन्? यिनीहरूमा चाहिँ एउटा मोरल एउटा हुन्छ नि कन्सियन्स किन बाँकी रहेको छैन भने यिनीहरूले के बुझे भने जनता भनेका सामान्य मान्छे भनेका भेडाहरू हुन्। यिनलाई समाजले पहिल्यैबाट सिकाएको छैन कि प्रश्न सोध्नलाई, कसरी म जस्तो हायर मोरल अथोरिटीलाई चाहिँ यिनीहरूले प्रश्न सोध्ला नि त भनेर उनीहरू ढुक्क छन्, कसैले यिनीहरूलाई प्रश्न सोध्दैन भनेर। अनि निमुखा जनताहरू चाहिँ उनीहरूको जिन्दगीमा दुःख छ होइन, अभियसली कसैको जिन्दगीमा जागिर पाएको छैन, कसैको श्रीमतीले छोडा छ, कोही बुढो भएको छ, छोराछोरी विदेश छन् होइन, कसैलाई चाहिँ छोराछोरीले हेर्दैनन्, कसैलाई चाहिँ हुन्छ नि बुहारीले मन पराउँदैनन्, कसैलाई चाहिँ फल्ना रोग लाग्छ, कसैको छोरालाई के भएको छ, कसैको के भएको छ, लाखौँ लाख समस्या छ। जीवन तपाईँ जन्मिसकेपछि समस्या जीवनमा आउँछ, त्यो भनेको अवश्य सम्भावित कुरा हो। यस्तो अवस्थामा कोही व्यक्ति आएर हेर म तिमीलाई चाहिँ तिम्रो जिन्दगीमा म सुखी दिन्छु, तिम्रो जिन्दगीमा म मुक्ति ल्याइदिन्छु, तिमी मेरो पछि मात्रै लाग भनेर कोही व्यक्ति आएर तपाईँलाई कसैलाई भन्यो भने अवश्य पनि तपाईँ पछि लाग्नुहुन्छ, अभियस कुरा हो। अब यो भनेको कस्तो चिज हो भने एउटा अन्धो व्यक्ति छ, कोही अन्धो व्यक्तिलाई चाहिँ एउटा अलि आँखा देख्ने व्यक्तिले चाहिँ के गरे, एउटा सर्पोलाई चाहिँ ल यो चाहिँ तेरो ऊ हो के अरे जाडोमा कठाङ्ग्रेको सर्पोलाई चाहिँ यो तेरो लौरी हो भनेर दिए जस्तो कुरा भयो। तर त्यो हेर्नुहोस् है, अब त्यो व्यक्ति त अन्धो छ, त्यो व्यक्तिले देखेन, त्यो व्यक्ति मूर्ख छ भनेर जो व्यक्ति म आफू चाहिँ आँखा खुलेको छ भन्ने व्यक्तिले कसरी लुट्न सक्छ यी सामान्य निमुखालाई? तर निमुखा लुटिरहेको छन्। र निमुखाको प्रश्न के हो भने फेरि उनीहरू यसरी लुटिरहेका छन्। हेर्नुहोस् है, स्रोत र तपाईँमा चाहिँ जुन हुन्छ नि जुन सम्पत्ति भन्नाले तपाईँको सबै सारा सम्पत्ति सारा सुखको स्रोत त तपाईँ नै हो, तपाईँमै छ। तपाईँलाई कसैले बुद्धले आएर वा कोही बाबाजीले आएर भन्नै पर्दैन, वा मैले कसैले भन्नै पर्दैन, सारा जीवनको स्रोत त तपाईँ नै हो। सुखको स्रोत, आनन्दको स्रोत, हरेक कुराको स्रोत त तपाईँ नै हो। तपाईँले त्यो सम्पत्ति आफैमा छ। यदि तपाईँले त्यसलाई रियलाइज गर्न सक्नुभयो भने तपाईको जीवन पनि परिवर्तन हुन्छ, तपाईँ पनि बुद्ध आत्मा बन्न सक्नुहुन्छ, तपाईँ पनि अथाह आनन्दको सागरमा तपाईँ पनि डुबुल्की मार्न सक्नुहुन्छ। तपाईँको लागि पनि त्यो निःशुल्क हो जसरी बुद्धको लागि हो, तपाईँ सारा संसार चराचर जगतको लागि त्यो निःशुल्क हो। कसैको त्यो हुन्छ नि, त्यो कसैको चाहिँ के अरे वृत्तिया होइन, वा कसैको चाहिँ तपाईँको सम्पत्ति कसैले दिने कुरा होइन त्यो। तर कोही व्यक्तिले तपाईँलाई आऊ म दिन्छु, तिमीलाई मुक्ति दिन्छु, म तिमीलाई चाहिँ आनन्द दिन्छु, सुखी दिन्छु भन्दाखेरि उसको पछि चाहिँ तपाईँ अन्धो भक्त भएर भेडा जसरी अगाडि उसको जसरी पछि लाग्नु भएको छ। त्यसले तपाईँको जीवनलाई, तपाईँको जीवनको पोटेन्सियललाई होइन, तपाईँको जीवनको सम्भावनालाई त जिरो बनायो, शून्य बनायो। अब आउने पिढीलाई पनि त्यस्ता व्यक्तिले लुटिरहन्छन्। त्यही भएर आफैमा झाँक्नुस्, प्रश्न सोध्न सिक्नुस्। सबैभन्दा मुख्य कुरा भनेको प्रश्न सोध्न सिक्नु हो। जेसुकै कुरालाई पनि, चाहे मैले भनौँ, चाहे बुद्धले भनौँ, चाहे एउटा कुनै बाबाले भनौँ, चाहे तपाईँको प्रोफेसरले भनौँ, चाहे जोसुकैले भनौँ, प्रश्न सोध्न सिक्नुस्। किन हुन्छ यो? के हो यसको अर्थ? यो भएर के हुन्छ? यो नगरेर के हुन्छ? गरेर के हुन्छ? यसको वैज्ञानिक आधार के हो? प्रश्न सोध्नुस्। कसैले तपाईँलाई मुक्ति दिन्छु आऊ मलाई भन्यो भने प्रश्न सोध्नुस्, के तिमी आफूले मुक्तिको अनुभव गरेका छौ भने तिमीलाई कसैले दिएको हो भने उसले तिमीलाई कसरी दियो? होइन भने तिमीलाई कसैले मुक्ति दिएको होइन। यदि तिमी मुक्ति प्राप्त छैनौ भने तिमीले अरूलाई कसरी मुक्ति दिन सक्छौ? यदि तिमी मुक्ति प्राप्ति हो तिमीलाई भयो, तर तिमीलाई कसैले दिएको होइन भने तिमी अरूलाई कसरी दिन्छु भनेर भनिरहेका छौ। यदि तिमीलाई कसैले दिएको हो भने को हो त्यो दिने? कसरी दियो? त्यो दिने माध्यम के हो? र यदि उसले तिमीलाई दियो मुक्ति भने के त्यो मुक्ति सबैलाई एउटै मुक्ति लागू हुने हो?
एउटै बाटोमा सबैले त्यही मुक्तिको बाटोमा जानुपर्ने हो वा अरू मुक्तिको बाटोबाट गए पनि हुन्छ। तिमी र म फरक व्यक्ति हो, फरक मानव हो भने तिम्रो र मेरो लागि मुक्तिको बाटो के एउटै हो? होइन भने म तिम्रो बाटो किन हिँड्ने? यस्ता हजारौं हजार प्रश्न हुन्छ। ती प्रश्नहरू ती व्यक्तिलाई सुन्नुस्। कोही राजनेता आयो, आऊ म तिमीलाई मुक्ति दिन्छु भन्यो भने के उसलाई प्रश्न सुन्नुस्। तिमीले खासमा तिमीले जे कुरालाई, जस्तै कम्युनिस्टलाई सुन्नुस्, तिमीले जुन कम्युनिजमलाई आफ्नो हुन्छ नि समाजवादसम्म पुर्याउने बाटो भनेर भनेका छौ, के साँच्चै कम्युनिजमले समाजवादसम्म पुर्याउँछ? तिमीलाई विश्वास छ? छैन भने तिमीले मलाई चाहिँ किन बेचिरहेका छौ? प्रश्न सुन्नुस्। तपाईले जस्तै यहाँ नेपालका कांग्रेसहरूलाई हेर्नुभयो, नेपालका इभन राजावादीहरू इन्ट्रेस्टिङ कुरा हेर्नुस् है। कति राजाहरू अहिले यहाँ कति मान्छेहरूले के भन्छन् भने के भनिरहेका छन् भने ज्ञानेन्द्रले मानेन भने पनि हामीले चाहिँ अर्को राजा भए पनि ल्याउँछौँ भन्छन् यहाँ राजावादीहरू। यिनीहरू हेर्नुस् है, यसको लजिकल कुरा हेर्नुस्। यिनीहरूले के भनेको भने मलाई चाहे ज्ञानेन्द्रले दास बनाओस् है, चाहे मलाई अर्को कुनै एउटा व्यक्ति एउटा ढुङ्गा ल्याएर दास बनाओस्, तर म दास नबनी छाड्दिन भनिरहेछन् यी मूर्खहरूले। तपाई आफै कल्पना गर्नुस्, हामी कसरी चाहिँ स्खलन भएर एउटा हुन्छ नि पशु भन्दा पनि हामी तल कसरी स्खलित भयो। पशुले पनि गर्दैन यो कुरा। त हेर्नुस्, पशुले पनि आफ्नो को एक्जिस्टेन्स खोजिरहेको हुन्छ। उसले कसैलाई लिडरै मान्यो भने पनि उसको त्यहाँ को एक्जिस्टेन्स हुन्छ। तर खै तपाईको को एक्जिस्टेन्स? खै नेचुरल ल अफ प्रोसेस अफ सिलेक्सन हो। यी सबै कारणले गर्दाखेरि मानिस अहिले मानिस नभएर एउटा ह्युमनोइड, मानिसको शरीरमा एउटा निर्जीव हुन्छ नि आत्मा बिनाको मानिस भएको छ। तपाईले आफूलाई पनि प्रश्न सोध्नुस्, के तपाई पनि त्यही आत्मा बिना मानिसको एउटा झुण्ड हो? यदि हो भने जाग्नुस्।